हेलो गाइज गुड मर्निङ है आज होलीको दिन हाम्रो यहाँ घरमा रमाट सुरु भइसक्यो अनि हामी चाहिँ हाम्रो अनिल भाइ है मेरो भाइकोमा हामी जाँदैछौँ भाइले आऊ कि आऊ दाइ होइन तपाईँ नखेले पनि रमाइलो गर्नुपर्छ एकछिन हेर्नु न यता माहौल भनेर अनि हामी कपनको लागि निस्किँदैछौँ अनिल भाइको घर चाहिँ कपन है अनि यहाँ पुरा गेमहरूको पुरा तयारी भइसक्यो बच्चाहरूले पुरा गेमहरू खेल्छ रेडी यहाँ दिदी ऊ हेलो गाइज रे ओ भाइ ह्याप्पी होली भन्नु पर्दैन भिडियो भइरहेको छ तिम्रो यहाँ ह्याप्पी होली भाइ यही भाइकोमा हामी आएको भाइको मम्मी ह्याप्पी होली ह्याप्पी होली होलीको विशेष पूजा अरे मिठोको पावर दिँदैछु है मुसुक्क यहाँ लुकेर त्यो पनि तिम्रो दाइ तिमी अहिले तिमी नाटक चाहिँ भिडियो छ मसँग तिम्रो रेकर्ड यो भाइ हो होली मजाले खेल्यो नि हामी चाहिँ पिठो खेल्यौँ होइन अहिले भइरहेछ के होली कस्तो भइरहेछ हो भाइ ओ भाइ कस्तो भइरहेछ रमाइलो भयो रमाइलो भयो ओके फ्रेन्ड्स अर्को ब्लगमा भेट्दैछौँ हामी